Hello, welcome back with another Photoshop tutorial. In this Photoshop tutorial, I'm going to show you how to edit outdoor photo editing inside Photoshop. Let's jump into the Photoshop. देख्न सक्नुहुन्छ यहाँ मैले एउटा फोटो लिएको छु. यो एक्चुअली नर्मल फोटो छ जुन कि हाम्रो गाउँघरमा पनि मोबाइलदेखि फोटो क्लिक गरेको हुन्छ. सो हामीले यसलाई आउटडोर फोटो एडिटिङ कसरी गर्ने, आउटडोर भन्ने बित्तिकै हजुरको बाहिरी साइडको एडिटिङ भन्न कन्सेप्ट आउँछ. त्यसकारण सो म आजको भिडियो यही सिकाउने छु. तो फर्स्ट हामीले यसको ब्रान्ड न्यू एउटा कन्ट्रोल जे गर्दै एउटा डुप्लिकेट लिन्छौँ. हजुरहरूले डुप्लिकेट पनि गर्न सक्नुहुन्छ डाइरेक्ट. म नेम लिन्छु मोडेल अफ प्लेस VIL प्लेस लिन्छु अनि म देन यसलाई हाइड गरिदिन्छु. कुनै पनि काम गर्दाखेरि हजुरहरूले कहिले पनि आफ्नो मेन लेयरलाई हाइड गरेर राख्नु होला, डुप्लिकेट लेयरमा वर्क गर्नु होला. म यसको आइकन पनि थोड़े बढाइदिने छु, मिडियम गराउन लागेको छु. अनि देन सो बिफोर अनि त्यसपछि मैले भनिसकेँ हजुरहरूलाई मेन वर्क गर्ने लेयरलाई हाइड गरेर राख्नुपर्छ. अनि देन वर्क गर्ने कुनै पनि फोटोमा वर्क गर्नभन्दा अगाडि हजुरहरूले स्मार्ट अब्जेक्टमा कन्भर्ट गर्नुपर्ने हुन्छ. सो यहाँ देख्न सक्नुहुन्छ स्मार्ट अब्जेक्टमा कन्भर्ट गर्न बित्तिकै हामीले फोटो को क्वालिटी जति छ त्यति नै देख्न सक्छौं, पिक्सलमा आउँदैन. जसकारण हाम्रो फोटो को क्वालिटी बेस्ट हुन्छ. देन अब नेक्स्ट स्टेप म यसमा के अप्लाई गर्ने छु भनेपछि एडजस्टमेन्टहरु कहाँ हुन्छ भनेपछि यहाँ हेर्न सक्नुहुन्छ. इमेजमा जानेबित्तिकै एडजस्टमेन्ट देख्छ. यहाँनिर तपाईको ब्राइटनेस कन्ट्रास्ट सबै हुन्छ. बट यहाँ सर्टकट्सहरु पनि छ. सर्टकट्सहरु पनि युज गर्न मन लाग्छ नि गर्न सक्नुहुन्छ. तर मैले यहाँ डाइरेक्ट यहाँनिर मेरो भिडियोको छेउनिर हेर्न सक्नुहुन्छ यहाँनिर मैले युज गरेको छु डाइरेक्टली. सो म डाइरेक्टली हजुरहरूलाई युज गरेर देखाउँछु. मैले देखाइदिसकेको छु कहाँनिर छ भनेर. फर्स्ट हामीले यसमा ह्यु एन्ड स्याचुरेसन युज गर्छौं. ह्यु एन्ड स्याचुरेसनको आइकन यहाँ छ अनि भिडियो हल्का हामीले अनि यसमा के अप्लाई गर्नुपर्ने हुन्छ नि हजुरहरूले यहाँ स्टेप बाइ स्टेप फलो गर्नुपर्ने हुन्छ. यहाँनिर मास्टर लेख्या देख्नुहुन्छ. यहाँ गएर हजुरहरूले कलर लिनुपर्ने हुन्छ. ग्रीन हाम्रो ब्याकग्राउन्डमा ग्रीन कलर छ, यसमा बाइ डिफल्ट हुन्छ. बट अब हजुरहरूले यहाँ गएर हल्का यसको टेम्परेचर सेट गरिदिनुस्. यहाँ डाउन समथिङ लाइक यति ल्याइदिनुस्, 100 सम्म ल्याइदिनुस्. यहाँनिर देख्न सक्नुहुन्छ यो टेम्परेचर. अनि त्यसपछि यहाँनिर गएर ह्यू चेन्ज गर्नु. ह्यू भन्नुको मतलब यहाँनिर कलर्सहरु ब्यालेन्सिङ गर्छ. यसले तपाईको लिफको कलर के चाहिएको छ भनेर यहाँनिर कन्सेप्ट देखाउन सक्छ. कलरहरु चेन्ज गर्न सक्नुहुन्छ. यहाँदेखि ब्राइटनेस इन्क्रिज स्याचुरेसन भन्नाले ब्राइटनेस नै आउँछ. यसमा अन गर्न सक्नुहुन्छ. यसले पनि बढाउन सक्नुहुन्छ ब्राइटनेस. यहाँ देख्न सक्नुहुन्छ. यसलाई छेडखानी नगर्नु होला, यसले फोटोलाई धेरै इफेक्ट पार्छ लाइटमा. देन तपाईले यहाँनिर अझै यसलाई हल्का हेर्दै आउनुस्. तपाईले एडजस्टमेन्ट गर्न पनि सक्नुहुन्छ यहाँ. अनि फेरि ह्यूलाई हल्का चेन्ज गर्नुपर्ने हुन्छ. यहाँनिर देख्न सक्नुहुन्छ अहिले ब्याकग्राउन्ड पूरा कलर हल्का चेन्जिङ भइरहेको छ. यदि तपाईलाई अरुमा चेन्ज गर्न मन छ नि प्रिसेटहरु पनि छ. यहाँ प्रिसेट दिएको पनि छ. येलो बुस्ट भनेको छ. येलो बुस्ट गर्ने बित्तिकै हजुरहरूले येल्लोमा तपाईले कम्बाइनिङ गर्न सक्नुहुन्छ. जस्ट लाइक म यहाँ अब यसलाई येल्लोमा लिएर जान्छु. यहाँ हेर्न सक्नुहुन्छ येल्लोमा जान्छ. बट हाम्रो पिक्चरलाई यसले खराब गर्दैछ किनभने चाहिँ यहाँनिर पुरा ब्लू आइरहेको छ लिप्स एन्ड आइरिसमा. त्यसको लागि के गर्न सक्छौं हामीले अपासिटी. फेरि एकचोटी ब्याक जान्छौं. कन्ट्रोल जे गर्दै ब्याक गएर कन्ट्रोल जे प्रेस गर्नबित्तिकै ब्याक जान सक्नुहुन्छ. कस्टम देख्न सक्नुहुन्छ. यहाँनिर हामी कस्टममा गयौं भने फेरि चेन्ज हुन्छ. देन स्लोली गएर ब्याक. यो डिफल्ट थियो त्यसकारण कस्टमलाई हजुरहरूले नछेड्दा हुन्छ, डिफल्टमा राखिदिदा हुन्छ. अनि यही मास्टरमा गएर हजुरहरूले ग्रीन चुज गरेर फेरि यसको टेम्परेचर अलिकति रिड्युस गर्दै यहाँनिर ठ्याक्कै यसमा राखेर अनि बल्ल चेन्ज गर्नुस्. यहाँनिर देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड पूरा चेन्ज भइसकेको छ. अनि यदि तपाईले चाहनुहुन्छ भने स्याचुरेसन पनि चेन्ज गर्न सक्नुहुन्छ किनभने स्याचुरेसन चेन्ज गर्नु भने ब्याकग्राउन्डको लिभ या फिर ब्राइटनेस बढाइदिन्छ. यहाँ हेर्न सक्नुहुन्छ ब्याकग्राउन्ड जति हामीले इन्क्रिज गर्छौं त्यसको हिसाबले यसमा ब्राइटनेस लाइटनेस आउँछ. बट हामीले यहाँनिर मिडियम राख्नुपर्ने हुन्छ. 50 सम्म राख्दा ठीक हुन्छ. हेर्न सक्नुहुन्छ 50 लुक्स अलि बेटर छ. बिफोर भन्नाले म यहाँनिर ह्यू एन्ड स्याचुरेसन अफ गरेर देखाइदिन्छु. यहाँ हेर्न सक्नुहुन्छ बिफोर आफ्टर हेर्नु. आफ्टर एक्चुअली यो रियालिटी लिभ हैन, हामीले आर्टिफिशियल रियालिटी देखाउनको लागि आउटडोर फोटो एडिटिङ गर्दैछौं, त्यसकारण यो गर्न लागेको छौं। सो अब नेक्स्ट स्टेप आरको एडजस्टमेन्ट पनि युज गर्न सक्नुहुन्छ। यसमै गएर कर्ब्स भन्ने हुन्छ, यहाँनिर हेर्न सक्नुहुन्छ। कर्ब्समा पनि यसमा सिम्पली प्रपर्टीहरु दिएको हुन्छ, बेसहरु दिएको हुन्छ, कलर स्याम्पलिङ दिएको हुन्छ। बट यसमा के गर्नुपर्ने हुन्छ, हामीले सिम्पली आरजीबी मा जाने। यहाँ आरजीबी को मतलब ग्रीन रेड ब्लू हुन्छ। ग्रीन चुज गरेर हजुरहरुले हल्का यानेर यसलाई डाउन या फिर तपाईको हिसाबले अब कस्तो कलर चाहिन्छ ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ। ब्याकग्राउन्ड हामीले डाउन गर्नबित्तिकै कस्तो भइसकेको छ। भिडियो हजुरहरुलाई राम्रो लागिरहेको छ भनेपछि लाइक गर्दिनु, च्यानललाई सब्स्क्राइब गर्दिनु अनि भिडियोलाई शेयर गर्नु अनि आफ्नो फ्रेन्ड फ्यामिलीसँग पनि शेयर गर्नु जो कि फोटो एडिटिङमा इन्ट्रेस्ट राख्नुहुन्छ। सो आजको भिडियो यति नै थियो। आई होप हजुरलाई राम्रो लाग्यो होला। फेरि भेटौँला अर्को न्यू भिडियोको साथ। यदि बेल आइकन दबाउनु भएको छैन भने चाहिँ बेल आइकन दबाउनु।